प्रस्तुत छ 2079 साल आषाढ महिनाको 24 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभम दैत्यानाम परमम गुरुम सर्वशास्त्र प्रवक्तारम भार्गवम प्रणमाम्यहम जय श्री हरि जय श्री राधे। दैनिक झैम ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्नो इष्ट देवदेवता कुल देवदेवता पितृदेवदेवताका साथै भगवती लक्ष्मीको कृपा रहोस् र सबैलाई आजको दिनमा राम्रो होस् यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पनि मिल्नेछ भने पञ्चाङ्ग खण्ड श्रवणले आजको दिनमा केही अशुभ हुने थियो भने पनि राम्रो हुनसक्दछ भन्ने यो धार्मिक मान्यता रहेको छ। धर्मज्योतिष युट्युब च्यानलमा पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल हेर्न हजुरहरू रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गरिराख्नु होला अनि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने हामीले ल्याएको प्रत्येक भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2079 साल आषाढ महिनाको 24 गते शुक्रबारको राशिफल हो यो। तदनुसार इसवीय सन् 2022 जुलाई महिनाको 8 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा नवमी तिथि आज अपराह्नको 1:09 त्यस पछाडि दशमी चित्रा नक्षत्र आज बिहानको 8:05 त्यस पछाडि स्वाति शिवयोग आज बिहानको 5:52 त्यस पछाडि सिद्ध कौलवकरण आज अपराह्नको 1:09 त्यस पछाडि तैतिला। तुला राशिमा चन्द्रमा श्री सूर्य मिथुन राशिमा बृहस्पति मीन राशिमा आनन्दादि योगमा मुसल योग चन्द्रमाको दिशा पश्चिम चन्द्रमाको रङ सेतो वार्सल पश्चिम दिशामा योगिनीको दिशा पूर्व आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:16 सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:26 मध्याह्नको 12:10 काल आग्नेय दिशामा रहनेछ। हेमघण्टा अपराह्नको 3:36 बेलुकाको 5:20 यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा कतै यात्रामा निस्कनु पर्यो कतै जानु पर्यो भने थोरै जौ खानु भयो भने राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:17 बिहानको 10:26 शुभ बेला मध्याह्नको 12:10 दिउँसोको 1:53 अभिजित मुहूर्त पूर्वाह्नको 11:42 मध्याह्नको 12:37 यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा तुला राशिमा चन्द्रमा साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा मेष राशिमा राहु र मङ्गल, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि नवौँ भावमा मिथुन राशिमा बुध र सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट। आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला कत्तिको शुभ रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट सातौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज विलासी वस्तुको प्रयोग गर्ने सोच विचार तपाईँहरूमा आउने दिन देखिएको छ। आज गरिएको प्रयासमा सफलता मिल्ने देखिएको हो। आज कुनै पनि काम कार्य आदिमा अगाडि बढ्न चाहनुहुन्छ भने दिन चाहिँ शुभ देखिएको छ। तर्क वितर्क वाद विवाद अथवा कुनै पनि छलफल आदिमा आफू संलग्न रहनुपर्ने समय रहेको छ। आज तपाईँहरूले प्रणय सुखका लागि अनुकूल समय भएको महसुस गर्नुहुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन पनि तपाईँहरूका लागि राम्रो देखिएको छ। आज सोच्दै नसोचेका कुनै पनि काम आदिमा आफू खट्नुपर्ने दिन पनि रहेको हो। अट हिम्मत पराक्रम तपाईँहरूमा बढ्छ, शरीर फुर्तिलो बन्छ भन्ने समय रहेको छ। आज तपाईँहरूले सामाजिक कुनै पनि काममा संलग्न रहने व्यक्ति हुनुहुन्छ भने अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ, अरूलाई ज्यादा सम्झाउनु बुझाउनु पर्ने अवस्था रहन्छ भन्ने समय रहेको छ। शत्रुहरू अलि मजबुत रहने दिन त हो, तर पनि विस्तार विस्तार दिन ढल्किँदै जाँदा शत्रुहरूलाई तपाईँहरूले परास्त गर्न सक्नुहुन्छ, आफू पनि अलि मजबुत बन्दै जानुहुन्छ भन्ने समय रहेको छ।
कुनै पनि काम गर्नु अगाडि तपाईहरुले 10 पटक सोच्ने प्रयास गर्नु होला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरु हुनुहुन्छ भने आज घर परिवारका सदस्यहरुको इच्छा पूर्तिका लागि अलि बढी ज्यादा तपाईहरु सोचाइमा पर्नुहुन्छ भन्ने समय रहेको हो। एउटै कामलाई दोर्याई रहनु पर्ने अवस्था पनि रहन सक्छ। तपाईहरु व्यापारी वर्ग आदिका लागि आज बन्द व्यापारमा खटिरहँदै हुनुहुन्छ भने चाहिँ लाभ मिल्छ भन्ने समय रहेको हो। हुन त समय र परिस्थितिलाई पनि अलि बुझेर अगाडि बढ्ने प्रयत्न गरेको राम्रो हुनेछ। शरीरमा ऊर्जा थपिन्छ, सकारात्मक सोचको उदय हुन्छ भन्ने समय रहेको छ। आज धार्मिक क्षेत्रमा रुचि बढ्ने समय तपाईहरुका लागि रहनेछ। घर गृहस्थमा गृहिणी वर्ग आदिले रमाउने समय हो। हाँस खेल आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने दिन रहेको हो। आज तपाईहरुले आफन्त आदिबाट अथवा छर छिमेकी आदिबाट सामान्य साथ र सहयोग प्राप्त गर्नुहुन्छ। आज तपाईहरुले पनि गरीब गुरुबा दीन दुखी आदिलाई सहयोग गरिरहँदाखेरि मन प्रसन्न रहन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले खानपान आदिलाई पनि सुधार गर्ने समय चाहिँ रहेको हो। विश्वास गरेका व्यक्तिसँगै जुटेर कुनै पनि काम गर्नुपर्ने समय रहेको छ। खर्च वर्च आदिमा चाहिँ अलि कन्ट्रोल गर्ने काम गरेको राम्रो हुनेछ। आफ्नो ठाउँ देश काल समय परिस्थिति अनुसार पढ्ने लेख्ने काममा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ। छात्र छात्रा हुनुहुन्छ भने आजको दिनमा दिन चाहिँ शुभ देखिएको छ। तपाईहरुले आज पठन पाठनमा ध्यान केन्द्रित गरिरहँदाखेरि भोलिका दिनमा पनि अझ केही हदसम्म राम्रो हुँदै जान सक्छ। तपाईहरुले सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुहोला अनि आज तपाईहरुले कुनै पनि कामको थालनी गर्दा पश्चिम दिशातिरबाट थालनी गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ। आज श्रमिक वर्ग आदिका लागि राम्रो समय हो। कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आफ्नो काम अनुसार लाभ लिन सक्ने समय हो भने कृषि क्षेत्र पनि राम्रो तपाईहरुका लागि देखिएको छ। दिन शुभ छ, नाति गर्न अगाडि बढ्नु होला। पार्टनरसिपमा काम गर्ने व्यक्तिहरुका लागि पनि दिन राम्रो छ। शुभ अङ्क 7 राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। टॉरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई मिल्दैछ। आज आहार विहारमा अलि सचेत र सतर्क रहनु भए तपाईहरुलाई राम्रो हुन्छ। हुन त स्वास्थ्य पूर्ण रूपमा बिग्रिहाल्ने समय त होइन, तर हेलचक्रे पनि गर्नु हुँदैन। स्वास्थ्यका मामलामा दिन मध्यम खालको देखिएको छ। आज तपाईहरुले काम गर्दा आर्थिक सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल गर्ने समय चाहिँ हो। तपाईहरुले चाहिँ सामाजिक अभियन्ताका रूपमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि सबैलाई तपाईहरुले समेटेर अगाडि बढ्न सक्नुहुन्छ। रिसाएका व्यक्तिहरूलाई पनि खुसी बनाउन सक्नुहुन्छ भन्ने समय हो भने तपाईहरुले चाहिँ कसैलाई धेरै ठुला धन रुपियाँ पैसाहरू दिनुभएको छ भने त्यसलाई उठाउने प्रयत्नमा लागे तपाईँहरूलाई राम्रो हुनेछ। तपाईँहरूले चाहिँ आफूले गर्ने दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिने समय तपाईँहरूका लागि हो। कुनै पनि झगडा वाद विवाद आदिमा परिरहनु तपाईँहरूका लागि राम्रो हुँदैन। अलि त्यसभन्दा चाहिँ आफू पर दूर रहने प्रयत्न गर्नुहोला। आज तपाईँहरूले आफूले कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्ने सोच बनाउनु भएको छ भने त्यो कामलाई छोडेर अरू नै गर्नुपर्ने अवस्था पनि देखिएको छ। आज शारीरिक शक्तिमा पूर्ण ह्रास नै आउने समय चाहिँ होइन, तर अलि बेलुकाको समयमा चाहिँ थोरै तपाईँहरू सोचाइमा पर्ने समय देखिएको छ। तपाईँहरूले पनि एउटै कुरालाई लिएर ज्यादा सोचमा पर्नुहुन्छ कि छटपटी र असन्तुष्टि चाहिँ बेलुकाको समयमा बढ्छ भन्ने समय रहेको हो। तर दिनभरि भने तपाईँहरूले हाके ताकेका कामधन्दा
आदिबाट लाभ लिँदै अगाडि बढ्नुहुनेछ। अनि तपाईँहरूले चाहिँ प्रवास क्षेत्रमा बसेर दैनिक जसो काममा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँहरूले पनि लाभ लिनुहुन्छ। धेरै आत्तिने समय, डराउने समय तपाईँहरूका लागि होइन, तर बिल्कुल नयाँ कामको थालनी गर्नु, नयाँ काममा अगाडि बढ्नु चाहिँ तपाईँहरूका लागि राम्रो हुँदैन। यदि इमर्जेन्सी अगाडि बढ्नु पर्यो भने शुभ समयको विचार गरेर, जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु भए तपाईँहरूलाई राम्रो होला। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। राजनीतिक क्षेत्रमा चासो बढ्नेछ। राजनीतिक र सामाजिक प्रभाव तपाईँहरूका लागि अलि मजबुत चाहिँ देख्न चाहिँ देखिएको हो, तर पनि आज अलि बढी तपाईँहरूलाई गिराउन खोज्ने व्यक्तिले चाहिँ सताउन सक्छन्। आज खानपान आदिमा तपाईँहरूले ध्यान दिनुपर्छ है, प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि भन्ने देखिएको हो। आज धन सम्पत्ति हराउने, चोरी हुने सम्भावना पनि अधिक रूपमा चाहिँ देखिएको छ। प्रेमी प्रेमिकाका बिचमा विश्वासको वातावरण कायम हुने देखिएको हो। मामा अथवा आफन्त आदिबाट केही हदसम्म साथ र सहयोग मिल्ने तपाईँहरूका लागि रहेको छ। आज सेतो रङको अधिक प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुन्छ। अनि आफूले दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिको सुरुवात गर्दा दक्षिण दिशालाई दाहिने बनाएर सुरुवात गर्नुभए तपाईँहरूलाई राम्रो हुनेछ। आज तपाईँहरूले गृहिणी वर्ग आदिले अलि घरका कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अनि अलि अपजस पाइने समय पनि हो। आफूले रिस रागमा कन्ट्रोल गरेर कम्ती बोलेर धेरै काम गर्ने प्रयत्न गर्नुपर्छ। आज तपाईँहरूले घर बाहिरका कामधन्दा आदिमा पनि व्यस्त रहनुपर्छ। श्रमिक वर्ग आदिका लागि दिन राम्रो देखिएको छ। तपाईँहरूले चाहिँ अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा अथवा तपाईँहरू चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि बिस्तार लाभ लिन सक्नुहुन्छ। धेरै हातीहाल्ने काम चाहिँ तपाईँहरूले पटक्कै गर्नु हुँदैन। खेलकुद क्षेत्र तपाईँहरूका लागि राम्रो देखिएको छ। आजको दिन हेर्दाखेरि शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन, आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट 5 औँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई मिलिरहेको अवस्था छ। आज आफूले हाँके ताकेका कामधन्दा आदिमा अगाडि बढिरहँदा सामान्य रूपमा लाभ लिन सक्नुहुन्छ, तर धेरै आफूले हतारिनु भने हुँदैन। आज अध्यात्म र दर्शनका विषयमा तपाईँहरूले आकर्षण देखाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। केही नयाँ कुरा सिकौँ, केही गरौँ भन्ने सोच विचार तपाईँहरूमा आउँछ। हिम्मत तपाईँहरूमा बढ्छ भन्ने समय रहेको छ। विद्यार्थी वर्ग आदिले आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने समय रहेको हो। तपाईँहरूको ठाउँ, काल, समय, परिस्थिति अनुसार अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। आज तपाईँहरूले गरेको कामबाट स्याबासी पाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईँहरूको पनि आत्मबलमा अझ वृद्धि हुन्छ, सन्तुष्ट तपाईँहरू रहन सक्नुहुन्छ भन्ने समय रहेको हो। आज तपाईँहरूले चाहिँ अलि बढी ज्यादा कल्पना र भावुकतालाई व्यवहारमा उतार्न सक्रिय रहने समय पनि रहेको छ। ज्ञान गुणका क्षेत्रमा अगाडि बढ्दा तपाईँहरूलाई खासै खराब हुने समय चाहिँ होइन। तपाईँहरू गृहिणी वर्ग आदि हुनुहुन्छ भने पनि तपाईँहरूले पनि केही सिपका लागि सोच्न सक्ने समय रहेको छ। आज धर्म कर्मप्रति तपाईँहरूको ध्यान केन्द्रित हुन्छ। धार्मिक क्षेत्रमा संलग्न रहन सक्ने समय पनि रहेको छ। परिवारको कल्याणका लागि आफूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय रहेको हो। माया प्रेममा सामिप्यता बढ्दै जाने समय रहेको छ। आज परिवारमा आत्मीयता झल्कन सक्ने समय पनि रहेको हो। तपाईँहरूले चाहिँ विशेष काम सम्पादन गर्नका लागि दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने समय पनि रहेको छ। भौतिक सम्पत्तिहरू लाभ हुने समय हो। केही नयाँ चिजवस्तुहरू किन्ने सोच विचार तपाईँहरूमा रहन सक्दछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। यात्रा असफल नै हुने समय चाहिँ होइन।
चिट्ठा प्राप्तिका लागि प्रशस्त सम्भावना बोकेको समय हो, तर यसो भनिरहँदा फेरि ज्यादा पैसा फसाउने काम चाहिँ नगर्नु होला। आज भौतिक सम्पत्तिहरूमा तपाईँहरू रमाउन सक्ने समय रहेको छ। तपाईँहरूले चाहिँ आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्ने समय पनि रहेको हो। तपाईँहरू खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि आजको दिनमा रमाउन सक्ने समय रहेको छ। तर शत्रुहरू अलि बढी ज्यादा लाग्छन् कि भन्ने समय पनि रहेको हो। आज तपाईँहरू कर्मचारी वर्ग आदिका लागि दिन राम्रो छ। यदि काममा खट्नुहुन्छ भने राम्रो छ, होइन भने तपाईँहरूले चाहिँ आजको दिनमा अलि बढी ज्यादा अरूलाई सहयोग गर्नुपर्ने समय पनि रहेको हो। अनि तपाईँहरूले धेरै ठुल्ठुलो आर्थिक कारोबारहरू गर्दाखेरि चाहिँ दोस्रो व्यक्तिको मद्दत लिनुपर्छ भन्ने समय रहेको छ। टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ अथवा नजिकै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि दिन शुभ हो। कृषि पशु चौपाय धोपाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि आजको दिन राम्रो देखिएको छ। तपाईँहरूले चाहिँ हाके ताकेका कामबाट लाभ लिन सक्ने समय पनि रहेको हो। अनि तपाईँहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफ्ना काममा व्यस्त रहनुपर्ने समय हो, अथवा कामबाट तपाईँहरू फाल्टै ठाउँमा हुनुहुन्छ अथवा अलग्गै रहिराख्नु भएको छ, बसिराख्नु भएको छ भने पनि अलि दिमाग भारी भए जस्तो तपाईँहरूलाई हुनसक्छ। ज्यादा सोचमा तपाईँहरू पर्नुहुन्छ भन्ने समय रहेको छ। तपाईँहरू छात्र विद्यार्थीवर्ग आदिले चाहिँ प्रगति गर्न सक्ने समय हो। तपाईँहरूले नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने धेरै राम्रो हुन्छ भोलिका दिनमा पनि। आज राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा पनि उत्कृष्ट नतिजा मिल्ने समय चाहिँ हो, हुन त तर डर र त्रास रहन्छ। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहन्छ त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। चतुर्थ स्थानी कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई मिल्दैछ। अब यसो भनिरहँदा तपाईँहरूले आज खानपान आदिमा चाहिँ अलि होस पुर्याउनुपर्छ भन्ने समय चाहिँ रहेकै देखिन्छ। आज काममा विविध चुनौतीको सामना गर्नु परे तापनि आफ्नो लक्ष्यलाई तपाईँहरूले चाहिँ साध्न सक्नुहुन्छ। आफू सही गन्तव्यमा पुग्नका लागि बेलैमा कदम अगाडि बढाउनुपर्छ भन्ने समय रहेको छ। घरमै बस्ने व्यक्तिहरूका लागि आज सरलताको अनुभूति हुने समय रहेको छ। तपाईँहरूले आराम गर्न सक्ने समय पनि रहेको हो। अलि बढी ज्यादा अल्छीपनामा वृद्धि हुने समय रहेको छ। आज देश विदेशमा बसेर तपाईँहरू प्रवासमा बसेर दैनिक कामधन्दा आदिमा व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने राम्रो समय हो। चाहे आफ्नै काममा अगाडि बढेको हुनुहोस्, चाहे अरूको काममा, जुन काममा अगाडि बढ्दा पनि तपाईँहरूलाई खासै हात्तिनुपर्ने समय होइन। मान्यजन आदिको सेवा शुश्रूषामा समय बितेको पत्तो पाइन्न भन्ने समय रहेको छ। अग्रज महानुभावहरूको सेवा गर्नुपर्ने समय हो। माताको स्वास्थ्यमा अलि असर पर्न सक्छ। तपाईँहरूले पनि खानपान आदिलाई सुधार चाहिँ गर्नै पर्छ। आज सानातिना पारिवारिक समस्या आदिमा रुमलिनुपर्ने समय देखिएको छ। आज आफूले राम्रो काम गरे तापनि दोस्रो व्यक्तिले आफूलाई अपमान गर्न सक्छन्। आज शरीरमा थकानको अनुभूति हुन्छ भन्ने समय हो। आज गृहिणी वर्ग आदिमा कामको चाप र तापमा वृद्धि हुने समय रहेको छ। अलि बढी ज्यादा खट्नुपर्ने समय तपाईँहरूका लागि रहेको हो। अनि तपाईँहरू धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि आजको दिनमा अलि बढी ज्यादा सक्रिय रहनुपर्छ। कता कता मन अशान्त भएको महसुस तपाईँहरूलाई हुन सक्दछ। कर्मचारी वर्ग आदिले पनि अलि बढी ज्यादा आफूले खटिरहँदाखेरि पनि सोचे जस्तो लाभ लिन अलिक गाह्रो छ भन्ने समय हो। कृषि क्षेत्रमा हुनुहुन्छ तपाईँहरू, कृषि पशु चौपाय धोपाय आदिका क्षेत्रमा हुनुहुन्छ भने चाहिँ खासै हात्तिनुपर्ने समय होइन। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुहोला। हराउन सक्छ, कतै चोरी हुनसक्छ, आज दोस्रो व्यक्तिले तपाईँहरूलाई फसाउन सक्छन्। यी सबै कुरालाई विचार पुर्याउनु पर्दछ। तपाईँहरूले पहेँलो
रङको अधिकाधिक प्रयोग गर्नुभए राम्रो हुन्छ अनि यही अनुसार अगाडि बढ्नुहुन्छ भने हुन सक्ने सम्भावित धेरै ठुल्ठुला घटना दुर्घटना आदिबाट आफू बस्न सक्नुहुनेछ। अनि तपाईँहरूले दैनिक कामधन्दा आदिको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। आज बिल्कुल नयाँ कामको थालनी गर्नु, कहिले पनि नगएको ठाउँमा यात्रामा निस्कनु त्यति राम्रो दिन चाहिँ होइन, तर इमर्जेन्सी यदि गर्नै पर्यो भने शुभ साइत हेरेर जान्ने बुझ्ने आदिको राय लिएर मात्र अगाडि बढ्नुपर्दछ। आज पढ्ने लेख्ने काममा आफ्नो ठाउँ देशकाल समय परिस्थिति अनुसार विद्यार्थीवर्ग अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन अलि हम्मे पर्छ है। डर र त्रासले ज्यादा जरो गाड्छ भन्ने समय रहेको छ। ज्यादा तपाईँहरू आतिनाले बिग्रिन्छ भन्ने खालको समय रहेको छ। जसले धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ, सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुहुन्छ, उहाँहरूका लागि भने त्यस्तो साह्रो खराब समय होइन। खेलकुद क्षेत्रमा रहने महानुभावहरूले पनि अलि होस चाहिँ पुर्याउनु पर्छ। आज धारी इलाहा हतियार आदिको प्रयोग कम गर्नुहोला। यदि गर्नै पर्नेछ भने पनि सचेत रहनुहोला। दिमागमा एउटै कुरा खेलिरहने समय रहेको छ। चोट पटकको दिन पनि तपाईँहरूका लागि देखिएको छ। अनि विशेष तपाईँहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा आफ्ना साथीभाइ इष्टमित्र आदिलाई खुसी दिनुपर्ने समय रहेको छ। आज तपाईँहरूका लागि दिन मध्यम फलदायी मात्र हो, धेरै लाभयुक्त समय छैन। होसपूर्वक अघि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई प्राप्ति हुँदैछ। अब यसरी हेर्दा आज तपाईँहरूमा आठ र हिम्मत चाहिँ बढ्ने समय रहेको छ। साहसीलो काम गरेर चर्चा बटुल्न सक्ने समय पनि हो। आफ्नो काम अनुसार तपाईँहरू अघि बढ्नुहोला। मन अध्यात्म र दर्शनतर्फ आकर्षित हुने समय पनि रहेको छ। उपहार पुरस्कार आदि जित्न सक्ने समय पनि रहन चाहिँ रहेको हो। तर आज अलि बढी ज्यादा शत्रुहरू चाहिँ वृद्धि हुन सक्दछन्। शत्रुहरू वृद्धि भए तापनि दिन ढल्किँदै जाँदा तपाईँहरूलाई बिस्तार राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। धार्मिक सामाजिक काममा अगाडि बढ्दा लाभ मिल्छ भन्ने समय रहेको छ। परोपकारका क्षेत्रमा समय र धन तपाईँहरूको खर्च हुने समय रहेको छ। राजपक्षबाट सम्मानित हुने अवसर तपाईँहरूलाई मिल्ने समय रहेको हो। सामाजिक काममा दौडधुप हुन सक्ने समय रहेको छ। सामाजिक काममा अगाडि बढिरहँदा दोस्रो व्यक्तिले तपाईँहरूलाई साथ र सहयोग गर्छन् अनि मान पनि पाइन्छ भन्ने समय रहेको हो। दाजुभाइ बन्धु बान्धव आदिलाई पनि आफूले सहयोग गर्नुपर्ने अवस्था रहन सक्दछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा सफलतम सिद्ध हुने समय रहेको छ। आज तपाईँहरू घर गृहस्थमा गृहिणी वर्ग आदिले अलि रमाउन सक्ने समय हो। तपाईँहरूमा पनि आट हिम्मत र पराक्रम बढ्छ, दैनिक काममा जागर चल्छ भन्ने समय रहेको छ। स्वास्थ्यमा अलि विचार पुर्याएर अगाडि बढ्नु भए तपाईँहरूलाई धेरै राम्रो हुन्छ। खानपान आदिलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको हो। अनि आज तपाईँहरूले कर्मचारी वर्ग हुनुहुन्छ भने सामान्य मात्र लाभ लिन सक्ने समय रहेको छ। तपाईँहरू व्यवसायी वर्ग आदिले व्यवसायमा खटिरहँदा लाभ मिल्ने समय चाहिँ हो। आफूले गर्ने प्रयास मेहनत गरेर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईँहरू अलि टाढा रहने व्यक्ति हुनुहुन्छ, प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने ज्यादा तपाईँहरूले पनि काममा दौडधुप गर्नुपर्ने समय हो। आफू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा शारीरिक र मानसिक श्रम ज्यादा गर्नुपर्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा चाहिँ आफन्त अथवा आफ्ना अग्रज व्यक्तिहरूको इच्छा सिद्धिका लागि खट्नुपर्ने समय रहेको छ।
आज तपाईहरुले खेलकुद क्षेत्रमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने आफ्ना दैनिक काममा अलि बढी ज्यादा व्यस्त रहनुपर्छ भन्ने समय तपाईहरुका लागि पनि देखिएको हो। धेरै ठूलठूलो रकम आदिको कारोबार गर्दा अलि होस पुर्याउनु पर्छ। बिल्कुल नयाँ कामको थालनी भन्दा पुरानै कामधन्दा आदिलाई अगाडि बढाउनु भए तपाईहरुलाई विशेष राम्रो होला, नत्र चाहिँ अलि हानि नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि रहनेछ। आजको दिनमा तपाईहरुले अलिकति विपरीत लिङ्गीय पात्र आदिका कुनै पनि समस्याहरूलाई हल गर्नुपर्ने समय रहेको छ। महिला हुनुहुन्छ भने पुरुषको समस्यालाई, पुरुष हुनुहुन्छ भने महिलाको समस्यालाई हल गर्नुपर्ने अवस्था देखिएको हो भने दाजुभाइ आदिबाट पनि आफूलाई साथ र सहयोग मिल्ने अवस्था रहनेछ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने फुर्सदिलो समय पाउनुहोला। तर पनि तपाईँहरूले भोलिका दिनमा राम्रो बनाउनका लागि आजको दिनबाट अलि होस नै पुर्याउनुपर्छ। तपाईँहरूले पनि खानपानमा अलि सुधार ल्याएर अगाडि बढ्नु भए राम्रो हुँदै जानेछ। अनि आजको दिनमा तपाईँहरूले हल्का निलो निलो रङको प्रयोग गर्नुपर्छ र दैनिक कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुहोला। नयाँ कामको सुरुवात चाहिँ केही समय केही दिन पर्खिएको राम्रो हुनेछ तपाईँहरूका लागि। अनि विशेष तपाईँहरूले चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने पनि लाभ लिने समय हो। शुभ अङ्क 3 राशि स्वामी सदैव सूर्यग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 60% रहनेछ। वर्गो कन्या राशि। आज कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। द्वितीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईँहरूले चाहिँ बोलीको कदर भएको महसुस गर्नुहुनेछ। तपाईँहरूले पारिवारिक खुसी मिल्ने भएका कारणले गर्दा आज उत्साहजनक तरिकाले कुनै पनि काममा संलग्न हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। तपाईँहरूलाई कर कुटुम्ब आदिले पनि राम्रो साथ र सहयोग गर्ने दिन चाहिँ रहेको छ। आफूले हेलचक्रै नगरिकन अगाडि बढ्दा राम्रो हुनेछ। दिदीबहिनी आदिबाट साथ र सहयोग सपोर्ट मिल्न सक्ने समय रहेको हो। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईँहरू संलग्न रहिरहने महानुभावहरूका लागि केही हदसम्म सकारात्मक समय हो। तर त्यस क्षेत्रमा रहने महानुभावहरूले चाहिँ वाणी र व्यवहारप्रति अलि सचेत र सतर्क रहनु राम्रो हुन्छ। हुन त विपरीत लिङ्गीय पात्रबाट तपाईँहरूलाई पनि साथ र सहयोग मिल्ने समय चाहिँ रहेको छ। भौतिक सम्पत्ति आदिको जो हो हुने समय तपाईँहरूका लागि रहेको छ। आज विभिन्न सर सामग्री आदिको किनमेल हुन सक्ने समय हो। तर तपाईँहरूले लामो समयसम्म टिक्ने खालका अनि धेरै मूल्य पर्ने खालका नयाँ चिज वस्तुहरू किन्दाखेरि चाहिँ अलि होस पुर्याउनुपर्छ। केही समय केही दिन बरु पर्खिएको राम्रो हुनेछ। तपाईँहरूले प्रवास क्षेत्रसँग सम्बन्धित केही कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने अलि ज्यादा प्रयास गरे राम्रो हुनेछ। आज गीत सङ्गीत आदिका क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुने समय पनि रहेको हो। तपाईँहरू नोकरी गर्ने व्यक्ति हुनुहुन्छ अथवा श्रमिक वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय चाहिँ रहेको छ। आज तपाईँहरूले विगतका कुराहरूलाई सम्झिएर अलि बढी ज्यादा सोच र चिन्तामा पर्न सक्ने समय पनि रहेको हो। धन मानका लागि भने दिन बलियो देखिएको छ। भौतिक सम्पत्ति राम्रोसँग परिचालन गरेर आमदानी बढाउन सक्ने समय रहेको हो। आज खानपिनसँग सम्बन्धित व्यवसायी तपाईँहरू हुनुहुन्छ भने केही हदसम्म आफूले खटे अनुसार लाभ लिन सक्ने समय हो। तपाईँहरूका लागि चाहिँ दिन शुभ देखिएको छ। आज तपाईँहरू गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय रहेको छ। आज अलि बढी ज्यादा शरीर गल्न सक्ने, थकाइ लाग्न सक्ने समय पनि रहेको हो। तपाईँहरूले आज
आफूले हाँके ताकेको कामधन्दा आदिमा अगाडि बढ्दा नजिकका मित्र साथीभाइ आदिको साथ र सहयोग चाहिँ लिएको धेरै राम्रो हुनेछ। अनि तपाईँहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो लाभ लिने समय चाहिँ हो। तपाईँहरूले नजिकका मित्रहरूबाट प्रभावित बनेर कुनै पनि काममा अगाडि बढ्न सक्नुहुनेछ। तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, आफ्नो ठाउँ देशकाल समय परिस्थिति अनुसार पठन पाठनमा निस्कँदै हुनुहुन्छ भने राम्रो दिन भएका कारणले गर्दा तपाईँहरूमा डर र त्रास पनि अलिअलि भए तापनि त्यो बिस्तार बिस्तार हटेर जान्छ र तपाईँहरूमा खुसी मिल्छ भन्ने समय रहेको छ। अनि कृषि क्षेत्र तपाईँहरूका लागि राम्रो देखिएको हो। आज तपाईँहरूले केही नयाँ चिज वस्तुहरूका बारेमा सोच्न सक्नुहुनेछ, केही नयाँ सिप सिक्ने सोच विचार तपाईँहरूमा आउन सक्दछ। आज हलुका पहेँलो पहेँलो रङको प्रयोग गर्नुभए तपाईँहरूलाई अझ राम्रो हुनेछ, हुनसक्ने सम्भावित समस्याबाट बच्न सक्नुहुन्छ। दक्षिण दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईँहरूले अलि बढी ज्यादा खेलकुद क्षेत्रमा रहने महानुभावहरूले चाहिँ सचेत र सतर्क रहनु भए राम्रो हुनेछ। आज तपाईँहरू राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि व्यस्त रहनु पर्ला। शुभ अङ्क 2 राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर, इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि। तुला राशि हुने जनहरूका लागि महानुभावहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। आज अन्न लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईँहरूलाई मिल्दैछ। अब यसरी हेर्दाखेरि आज तपाईँको खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ, त्यसैले तपाईँहरूमा अलि बढी ज्यादा आशा पलाउन सक्छ, उत्साहमा वृद्धि हुन्छ भन्ने समय रहेको छ। तपाईँका महत्त्वाकांक्षा र इच्छाहरू पूर्ण हुने समय हो, तर यसो भनिरहँदा ज्यादा तपाईँहरूले चाहिँ उक्सिने काम हौसिने काम नगर्नुहोला। आज मित्र र सहयोगी आदिले पनि तपाईँहरूलाई साथ र सहयोग दिन्छन्, सहायता गर्छन् भन्ने समय रहेको छ। पेसा र व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि राम्रो हुन्छ, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईँहरूले आफ्ना नजिकका मित्रहरूको प्रगतिको खबर सुन्न सक्नुहुन्छ भन्ने समय रहेको हो। केही शुभ केही अशुभ समाचारहरू तपाईँहरूले प्राप्त गर्न सक्ने समय यो दोहोरो तपाईँहरूका लागि समय रहनेछ। आज पारिवारिक रमझमका लागि समय र धनको जोहो हुनसक्छ भन्ने समय रहेको छ। मनोरञ्जनका लागि तपाईँहरूको मन आकर्षित हुने समय पनि रहेको हो। हाँस खेल आदिमा तपाईँहरूको ध्यान केन्द्रित हुन्छ, केही रुपियाँ पैसा आदिमा चाहिँ तपाईँहरूले कन्ट्रोल गर्नुपर्छ भन्ने समय रहेको छ। तपाईँहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि आजको समय केही हदसम्म सकारात्मक चाहिँ देखिएको छ। तपाईँहरू आफ्नो काममै रमाउन सक्नुहुनेछ। अनि टाढाबाट तपाईँहरूले चाहिँ आफन्त आदिका कुनै पनि समस्यालाई हल गरिदिनुपर्ने अवस्था देखिएको छ। आर्थिक रूपमा आफूले कसैलाई सहयोग गर्नुपर्ने अवस्था पनि रहनेछ। आज प्रेमी प्रेमिकाका लागि दिन राम्रो देखिएको छ। आफूले मन पराएको व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुनेछ। आज तपाईँहरूको मन पनि प्रसन्न रहन सक्छ, तपाईँहरूको चित्त बुझ्न सक्छ भन्ने समय हो यसको मतलब। आज तपाईँहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ भने केही हदसम्म आफू सक्रिय रहनुहोला, लाभ लिन सक्नुहुनेछ। आज तपाईँहरूको बोली बिक्ने समय पनि रहेको हो, अलि चोटपटक आदिबाट चाहिँ बचेर अगाडि बढ्नुहोला। आज तपाईँहरूले चाहिँ जान्दै नजानेका काममा अगाडि बढ्नुभन्दा जानेकै काममा अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। तपाईँहरूले इज्जत कमाउन सक्नुहुनेछ, नाम दाम दुवै कमाउन सक्ने भएका कारणले गर्दा दिन चाहिँ बलियो देखिएको छ। तपाईँहरू गृहिणी वर्ग आदि हुनुहुन्छ भने घरका गृह कार्य आदिमा अलिक बढी ज्यादा व्यस्त रहनुपर्ने समय हो। तपाईँहरूले घर बाहिरका कामलाई पनि धान्नुपर्ने समय रहेको छ। सन्तति आदिबाट तपाईँहरूलाई राम्रो हुन्छ, आज खुसीका खबरहरू सन्तति वर्ग आदिबाट पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय चाहिँ रहेको छ। तपाईँहरूले हल्का
रातो रातो रङको प्रयोग गर्नु भए विशेष राम्रो हुनेछ। हुन त नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने सोच विचार राख्नु भएको भए पनि जान्ने बुझ्ने आदिलाई एकचोटि सोधेर अगाडि बढ्नु भयो भने तपाईँहरूलाई खासै घाटा हुने समय होइन, लाभ लिनुहोला। आज पूर्व दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नु भए तपाईँहरूलाई राम्रो हुनेछ। कर्मचारी वर्ग आदिका लागि दिन राम्रो हो। सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि पनि खासै खराब समय चाहिँ होइन। आफूले आज सही बोल्नुहुन्छ, सही निर्णयहरूलाई दिन सक्नुहुन्छ भन्ने समय रहेको छ। अनि आज तपाईँहरूले अलि बढी ज्यादा विद्यार्थी वर्गले पठन पाठन आदिमा लगनशील हुन सके राम्रो हुनेछ। प्रवास क्षेत्रमै बसेर पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि अथवा स्वदेशमै हुनुहुन्छ भने पनि तपाईँहरूलाई राम्रो समय हो। खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि उत्साहजनक समय तपाईँहरूका लागि देखिएको छ। साथीभाइ आदिले अलि उकास्न सक्छन् भन्ने समय पनि हो। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल 70% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई मिलिरहेको अवस्था छ। आज तपाईँहरूले न्यून पारिश्रमिकमा अलि बढी ज्यादा श्रम गर्नुपर्ने समय रहेको छ। हुन त श्रमको मूल्य नै प्राप्त नगर्ने भन्ने चाहिँ होइन, तर ज्यादा खट्नुपर्ने, ज्यादा दौडधुप गर्नुपर्ने समय चाहिँ देखिएको छ। रमाइलो र सार्थक यात्राको सम्भावना बोकेको दिन पनि रहेको छ। आज भएन भने पनि यात्राको योजना बन्न सक्छ। पहिले आफू घुम्न गएका ठाउँको याद ज्यादा आउन सक्छ भन्ने समय रहेको छ। आज शुभ कार्य वा दान पुण्य आदिमा मन आकर्षित हुने समय रहेको छ। तपाईँहरू प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्नुहुनेछ। आफूले गरेका काम धन्दा आदिमा तपाईँहरूलाई खुसी मिल्छ भन्ने समय हो। आज सानो कुरालाई लिएर ज्यादा आफूले हेलचक्राइ गर्नु हुँदैन। आज झोक्रिरहनु तपाईँहरूका लागि राम्रो हुँदैन। अल्छीपनालाई चटक्क त्यागेर तपाईँहरू कुनै पनि काममा अगाडि बढ्दा राम्रो हुनेछ। हुन त आज बिल्कुल नयाँ कामको थालनी गर्नु तपाईँहरूका लागि राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा अगाडि बढ्नु भए तपाईँहरूलाई नराम्रो हुँदैन। आज तपाईँहरूले चाहिँ आफूमा अलिक कहीँ न कहीँ लोसेपना बढेको महसुस गर्नुहुनेछ। तपाईँहरूले खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्ने समय रहेको हो। आफूले नचाहेका क्षेत्रमा आज खर्च नगरौँ भन्दा भन्दै पनि खर्च हुनसक्छ भन्ने समय रहेको हो। आज तपाईँहरूले अलि दान पुण्य आदिका क्षेत्रमा आकर्षित हुन सक्ने समय पनि रहेको छ। शुभ कार्य आदिमा तपाईँहरूको ध्यान केन्द्रित हुने समय रहेको छ। छरछिमेकी वा साथीभाइ आदिले तपाईँहरूलाई साथ र सहयोग सामान्य मात्र दिन्छन्, धेरै ठुलो आशा अरूको राख्नु राम्रो हुँदैन। आज प्रतिस्पर्धामा अलि तपाईँहरूलाई हम्मे हम्मे पर्ने समय रहेको छ। आज तपाईँहरूले चाहिँ आफूले कोही व्यक्तिहरूसँग वैमनस्यता त्यागेर अगाडि बढ्नु राम्रो हुनेछ। माया प्रेममा एकअर्का बिचमा वैमनस्यता उत्पन्न हुन सक्ने समय भएका कारणले गर्दा आफू अलिक कम्ती बोल्ने यसो गरे तपाईँहरूलाई राम्रो हुनेछ। आज आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने समय रहेको छ। आज केही वस्तुहरू हराउनाले, चोरी हुनाले आफू दण्ड अथवा जरिमानामा पर्न सकिन्छ कि भन्ने समय पनि तपाईँहरूका लागि देखिएको हो। आज लामो अथवा छोटो दूरीको यात्रामा निस्कने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। आज तपाईँहरूले चाहिँ सेतो रङको प्रयोग गर्नुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुनेछ। तपाईँहरूले आज अलि बढी ज्यादा कहीँ न कहीँ आफ्ना घर परिवारका ज्येष्ठ सदस्यहरूबाट चाहिँ आशीर्वाद लिएर यात्रामा निस्कनु भयो भने चाहिँ राम्रो हुन्छ। नत्र तपाईँहरूमा अलिकति आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नबाट आफू चुकिन्छ र फेरि समस्यामा परिएला, यसमा पनि विचार गर्नुहोला। आज तपाईँहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा सचेत रहनुपर्छ। अनि कतै बाटो काट्दाखेरिको समयमा होस पुर्याउनुपर्छ। खानपान आदिमा सचेत रहनुपर्छ। आज आफूले अलि आफ्नो स्वास्थ्यको विचार
पार गर्नुपर्ने समय रहेको छ। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने अल्छिपना तपाईहरूमा पनि बढ्ने समय रहेको छ, तर नातिनु होला, विस्तार विस्तार गरेर अगाडि बढ्ने प्रयत्न गरेको तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलि गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिमा खटिरहँदाखेरि पनि दिगदारीपना बढेको महसुस गर्नुहुनेछ। आफूले अरूका लागि राम्रो गरे तापनि नराम्रो भएको महसुस गर्नुहुनेछ। आज तपाईँहरूले आफूले गर्ने काममा मात्र अगाडि बढ्नुहोला, अरूको ज्यादा चासो लिइरहनु तपाईँहरूका लागि राम्रो हुँदैन। यो कुरालाई विचार पुर्याउनु होला। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि मीन, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 40% रहनेछ। सेजिटेरियस धनु राशि। आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई मिलिरहेको अवस्था छ। आज तपाईँहरूले समाज सेवा गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। साथीभाइ आदिको विचारलाई अनुसरण गर्दा तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको हो। दाजुभाइ बन्धु बान्धव इष्ट मित्र आदिले तपाईँहरूलाई आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा साथ र सहयोग पुर्याउँछन् भन्ने समय पनि रहेको छ। ज्ञान विज्ञान र चिन्तन मनन आदिमा समय तपाईँहरूको व्यतीत हुने दिन रहेको हो। आज तपाईँहरूले चाहिँ धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने समय रहेको छ। अझ त्यस्तै क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय हो। आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने समय तपाईँहरूका लागि रहेको छ। आज विशेष तपाईँहरू प्रशंसित हुन सक्नुहुन्छ, विभिन्न अवसरहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईँहरू अलि बढी ज्यादा घर बाहिरका कामधन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ, जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा घर परिवारका सदस्यहरूबाट अलि दूरमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। आफूमा आँट हिम्मत र पराक्रम बढेको महसुस पनि तपाईँहरूमा हुन्छ भन्ने समय रहेको हो। जस्तो सुकै समस्यालाई पनि बाधा व्यवधान आदिलाई पनि छिचोल्दै तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज दिमाग लगाएर कुनै पनि काम गर्नुहुन्छ भने राम्रो हुनेछ। बौद्धिक अथवा चिन्तनमूलक काममा अगाडि बढ्ने महानुभावहरूका लागि पनि विशेष राम्रो हुन्छ भन्ने समय हो। खानपान आदिलाई सुधार गरेर अगाडि बढ्नु भए तपाईँहरूलाई राम्रो हुन्छ। आज आफूसँग भएको बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। आफूसँग भएको विद्याको प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। आज तपाईँहरूले केही नयाँ चिजवस्तुहरू जोड्ने चाहना राख्न सक्नुहुन्छ। आज मन परेको भौतिक सम्पत्ति आदि लाभ हुने समय पनि रहेको छ। आज खनिज पदार्थको प्रयोग गरेर तपाईँहरूले लाभ लिन सक्ने समय पनि रहेको हो। आय आर्जन आदिमा वृद्धि हुने समय पनि रहेको छ। तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने पनि कृषि क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईँहरूले अग्रज महानुभावहरूको पनि सुझावलाई पालना गरे राम्रो हुनेछ। घरमा वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद जरुर लिनु तपाईँहरूका लागि राम्रो हुनेछ। आज सुन्तले रङको अधिकाधिक प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ। अनि पश्चिम दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नुभए अझ तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज नयाँ आम्दानीका स्रोतहरू तपाईँहरूले फेला पार्न सक्ने समय हो। परिणाममुखी काम गर्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूले अलि बढी ज्यादा आफ्नो शरीरको पनि ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। खानपान आदिलाई सुधार गरेर अगाडि बढ्नु भए तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। आज तपाईँहरूले आँटेका हाँकेका ताकेका कामधन्दा आदिमा अगाडि बढिरहँदाखेरि आत्तिनु चाहिँ हुँदैन। घरिघरि डर र त्रास बेलुकाको समयमा त रहला, तर पनि तपाईँहरूले धैर्यवान बनेर अगाडि बढ्दा राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थीवर्ग आदिले पनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने समय हो भने
प्रेमी प्रेमिका आदिले पनि तपाईहरुले एकअर्कालाई विश्वास गर्न सक्ने समय हो। शंका उपशंका आदिको घेराबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने समय रहेको छ। घरिघरि बेलुकाको समयमा चाहिँ कहाँ जाउँ के गरौँ कसो गरौँ यस्तो स्थिति पनि होला, तर मन कन्ट्रोल गर्न सके राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 65% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई मिलिरहेको अवस्था छ। अब यसरी हेर्दाखेरि आज तपाईँहरूले चाहिँ पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। माता पिता वा अभिभावक वर्गसँग राम्रो सम्बन्ध तपाईँहरूले बनाउन सक्ने समय रहेको छ। महत्त्वपूर्ण साथ सहयोग र सल्लाह तपाईँहरूले घर परिवारका सदस्यहरूबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको हो। कर्मचारी वर्ग आदिले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। तपाईँहरूले उच्च पद ओदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आज अरूबाट सम्मानित हुने समय पनि रहेको छ। त्यही अवसरका खोजीमा निस्कने महानुभावहरूका लागि पनि राम्रो समय देखिएको हो। घरायसी काममा दिलचस्पी बन्ने समय तपाईँहरूका लागि रहेको छ। कर्म सिद्धिको समय हजुरहरूका लागि रहेको हो। कर्म प्राप्तिका लागि अगाडि बढिरहँदा लाभ मिल्छ भन्ने समय पनि रहेको छ। व्यावसायिक वा सामाजिक सम्बन्ध सुदृढ बनाउन तपाईँहरू सक्षम बन्नुहुनेछ। राजनीतिक सामाजिक चासो तपाईँहरूमा बढ्छ भन्ने समय रहेको छ। चिन्तनमूलक काममा समय दिन सकिन्छ भन्ने समय पनि रहेको हो। आजको दिनमा आफूमा अट हिम्मत र पराक्रम पनि बढ्छ भन्ने समय रहेको छ। गरिब गुर्बा असहाय आदिलाई आफूले सहयोग गर्न सके राम्रो हुनेछ। अरूको आशीर्वादले भाग्य बलमा वृद्धि हुन्छ भन्ने समय रहेको छ। आज कर्म प्राप्तिका लागि दिन राम्रो हो। तपाईँहरू प्रवास क्षेत्रमा रहेर आफूले गर्ने कर्म गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय रहेको छ। तर आज प्रवास क्षेत्रमा रहने महानुभावहरूले भने घर परिवारका सदस्यहरूको याद ज्यादा गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँहरू कर्मचारी वर्ग आदिले आफ्नो काम धन्दा आदिमा खटिरहँदाखेरि दोस्रो व्यक्तिको मद्दत प्राप्त गर्न सक्ने समय पनि रहेको हो। मन फुकाएर आफ्ना भित्री मनका कुराहरू अरूलाई राख्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईँहरूले विश्वास गरेका व्यक्तिबाट धोकै पाइने समय त होइन, तर पनि आजको दिनमा आफूले धेरै आशाहरूको राख्नुभन्दा पनि आफै अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ। आज प्रेमी प्रेमिकाले एकअर्कालाई बुझ्न सक्ने समय हो। तपाईँहरूले पनि घुमफिरका लागि भ्रमणका लागि केही योजना बनाउन सक्नुहुन्छ, यस्ता कुराको चाहिँ बातचित गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईँहरू कतै यात्रामा निस्कदै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। श्रम गरे अनुरूप श्रमिक वर्गले फल प्राप्त गर्न सक्ने समय रहेको छ। खिन्नता बोधहरू हटेर जान्छ भन्ने समय रहेको हो। आज व्यवसायमा संलग्न रहने व्यक्ति हुनुहुन्छ, दैनिक जसो बन्द व्यापारमा खट्दै हुनुहुन्छ भने धेरै ठुलो आश चाहिँ नगर्नु, तर सामान्य लाभ चाहिँ हुन्छ भन्ने समय रहेको हो। आजको दिनमा तपाईँहरू विद्यार्थी वर्ग आदिले आफ्नो ठाउँ देश काल समय परिस्थिति अनुसार विद्याबुद्धिको प्रयोग गरेर पठन पाठन आदिमा अगाडि बढिरहँदा लाभ मिल्ने समय रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय हो, तर प्रतिस्पर्धामा दिन चाहिँ बलियो चाहिँ देखिएको छ। अलि आफूले अघिल्लो दिन उदी राम्रो कर्म गरिएको छ भने राम्रो लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा चाहिँ विपरीत लिङ्गीय पात्रलाई सहयोग गर्नुपर्ने समय रहेको छ।
विशेष तपाईहरुले आज घर घडेरी भूमि वाहनसँग सम्बन्धित केही समस्याहरू थिए भने यी समस्याहरूलाई हल गर्नका लागि केही उपाय निकाल्न सक्नुहुन्छ, केही छलफल गर्न सक्नुहुन्छ भन्ने समय हो भने खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ। एक्वारियस कुम्भ राशि, आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई मिल्दैछ। अब यसरी हेर्दाखेरि आज तपाईँहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने सामान्य तरिकाले लाभ लिन सक्नुहुन्छ। आज धेरै आफूले हतार चाहिँ गर्नु हुँदैन, तपाईँहरूले लामो समयदेखि रोकिएका काम धन्दा आदिलाई बनाउनका लागि अघि बढ्दै हुनुहुन्छ भने राम्रो समय देखिएको छ। आज सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने समय हजुरहरूका लागि देखिएको हो। सामाजिक क्षेत्रमा चासो बढ्न सक्छ भने राजनीतिक क्षेत्रमा पनि तपाईँहरूको ध्यान केन्द्रित हुने समय रहेको छ। रोकिएका कामहरू सुरु गर्ने वातावरण बन्ने समय हजुरहरूका लागि देखिएको हो। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुने समय हजुरहरूका लागि देखिएको छ। घरायसी र दाम्पत्य सम्बन्धलाई पनि आज सुमधुर बनाउन सक्ने समय तपाईँहरूका लागि रहेको हो। तपाईँहरूबाट टाढिएका मित्रहरू नजिक हुन सक्दछन्, तपाईँहरूबाट रिसाएका व्यक्तिहरू तपाईँहरूप्रति आकर्षित बन्न सक्दछन् भन्ने समय रहेको छ। आज मान सम्मान र प्रशंसा प्राप्त हुने समय तपाईँहरूका लागि देख्न चाहिँ देखिएको हो। तर अलि बेलुकाको समयमा भने तपाईँहरू खिन्न रहनुपर्ने समय, अलि ज्यादा चिन्तामा तपाईँहरू पर्न सक्ने समय रहेको छ। पारिवारिक समस्यालाई हल गर्नका लागि आज तपाईँहरू अगाडि बढिरहँदा दोस्रो व्यक्तिलाई ज्यादा सम्झाउनु पर्ने, बुझाउनु पर्ने अवस्था पनि रहन सक्छ। घर परिवारका सदस्यहरूलाई ज्यादा सम्झाउनु पर्ने दिन हो। धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्ने समय रहेको छ। आज आफ्नो क्षेत्रमा साख कायम गर्नका लागि अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। आज टाढाका यात्रामा तपाईँहरू निस्कँदै हुनुहुन्छ भने अलि बढी ज्यादा समस्यामा पर्न सकिन्छ। तर नजिकका यात्राहरूमा निस्कने महानुभावहरूका लागि भने खासै खराब समय भने होइन। तपाईँहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने समय फेरि देखिएको छ। दैनिक जसो आफूले गर्ने काममा अगाडि बढिरहँदा तपाईँहरूलाई साह्रै घाटा हुने समय चाहिँ होइन। आज तपाईँहरूले आफ्नो जीवनसाथीको भावनालाई बुझ्ने प्रयत्न गरेको राम्रो हुनेछ। आज हलुका सेतो सेतो रङको प्रयोग गर्नुभए राम्रो हुन्छ। अनि दैनिक कामधन्दा आदिको सुरुवात गर्दा पश्चिम भन्दा पनि पूर्व दिशातिरबाट तपाईँहरूले कामधन्दा आदिको सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि हो। गृहिणी वर्ग हुनुहुन्छ भने अलिक तनाव लिनुपर्ने समय बेलुकाको समयतिर रहला, तर दिनभरि भने तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। अरूलाई तपाईँहरूले पनि खुसी दिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज छात्र छात्रा विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ र प्रवास क्षेत्रमा बसेर अथवा आफ्नो ठाउँ देश समय अनुसार अगाडि बढ्दै हुनुहुन्छ पठन पाठनमा भने लाभ लिन सक्ने समय हो र तपाईँहरूलाई चाहिँ प्रतिस्पर्धाबाट पनि लाभ मिल्ने समय रहेको छ। राजनीतिक क्षेत्रको विषयमा चासो बढ्ने समय तपाईँहरूका लागि हो। तपाईँहरूले अलि बढी ज्यादा आफूमा कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ डर र त्रास कायम भएको महसुस गर्नुहुनेछ। हुन त क्रमशः शत्रुहरू कमजोर बन्छन् भन्ने समय पनि तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले केही भौतिक चिजवस्तुहरूको प्रयोग गर्न सक्ने समय पनि हो भने तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने समय हो। पशु चौपा धोपा आदिका क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने समय तपाईँहरूका लागि देखिएको छ। आफूले नेतृत्व ग्रहण गर्नुपर्ने समय पनि रहन चाहिँ रहेको हो। अनि तपाईँहरूले अलि बढी ज्यादा चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने विशेष ध्यान पुर्याउनु होला। श्रमिक वर्ग आदिका लागि भने दिन शुभ देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ सेतो,
शुभ दिशा पूर्व। सही राशि मिथुन इष्ट देवता कुल देवता। कार्य सिद्धि मंत्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्य बल तपाईहरुको 55% रहनेछ। पाइसेस मीन राशि। आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर पनि नातिकन आफूले गर्ने काम धन्दा आदिमा आफू अघि बढ्नु होला। आज सवारी साधन आदिको प्रयोग गर्दा भने निकै होस पुर्याउनु पर्ने समय तपाईहरुका लागि देखिएको छ। आज राम्रा र प्रसन्नताका समाचारहरू कम मात्र सुन्न पाइन्छ भन्ने खालको समय रहेको छ। यसको मतलब नराम्रा समाचारहरू आफूले सुन्नुपर्छ कि भन्ने समय तपाईँहरूका लागि रहेको हो। लामो समयदेखि गर्न नभ्याएका आवश्यक कामहरूलाई पुनः थालनी गर्ने समय तपाईँहरूका लागि हो हुन त, तर बिल्कुल नयाँ कामको थालनी भन्दा पनि पुरानै काम धन्दा आदिलाई निरन्तरता दिनुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। आज तपाईँहरूले चाहिँ कहीँ न कहीँ आफूसँग शत्रुता साँधेर अगाडि बढ्ने व्यक्तिहरू पनि आफूसँग मिल्न आएका कारणले गर्दा वैरभाव त्यागेर मिल्नुपर्ने अवस्थाहरू आउन सक्दछ। आजको दिनमा तपाईँहरूको विरोध गरेर हिँड्ने व्यक्तिहरूले समर्थन गर्न सक्छन् भन्ने समय रहेको छ। सानातिना घरायसी समस्याहरू देखिए तापनि तिनीहरूले दैनिकीमा खासै असर पार्दैन भन्ने समय रहेको छ। ती समस्याहरूलाई बिस्तार हल गर्न सक्नुहुन्छ भन्ने समय रहेको हो। जीवनसाथीसँग भएका वैचारिक मतभेद आदिको अन्त्य गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। हुन त आज झै झगडा र वाद विवाद आदि पनि पर्न सक्ने समय चाहिँ तपाईँहरूका लागि रहेको छ। आज तपाईँहरूले खर्च वर्च आदिमा निकै कन्ट्रोल गर्नुपर्छ है भन्ने समय पनि रहेको छ। आज तपाईँहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्ने समय हो। तपाईँहरू वैदेशिक क्षेत्रमा रहेर अरूको काम गर्दै हुनुहुन्छ अथवा आफ्नै काम गर्दै हुनुहुन्छ भने पनि आफूले नातिकन अगाडि बढ्नु भए पनि बिस्तार लाभ लिन सक्नुहुनेछ। यसको मतलब अनि तपाईँहरू चाहिँ आजको दिनमा कृषि क्षेत्रमा सक्रिय रहने महानुभाव हुनुहुन्छ, पशु चौपा धोपा आदिका क्षेत्रमा रहने महानुभावहरू तपाईँहरू पनि हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सामान्य रूपमा लाभ त लिन सक्नुहुन्छ। तर आजको दिनमा धारिला हात हतियार आदिको प्रयोग गर्दा निकै होस पुर्याउनु पर्छ। चोट पटकको सम्भावना अधिक मात्रामा तपाईँहरूका लागि देखिएको छ। चिन्ता छटपटी आदिले तपाईँहरूलाई सताउन सक्ने समय बेलुकाको समयतिर रहेको छ। आज न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्ने अवस्था पनि रहन सक्छ। श्रमिक वर्ग आदिले अलि ज्यादा व्यस्त रहनु परे तापनि शरीर गलेको जिउ दुखेको मात्र फल तपाईँहरूलाई मिल्न सक्ने समय रहेको छ। आज खानपान आदिमा निकै होस पुर्याउनु होला। काँचो कचिलो चिल्लो चाप्लो आदिले तपाईँहरूलाई धेरै असर पार्ने समय चाहिँ देखिएको हो। आज पढ्ने लेख्ने काममा छात्र विद्यार्थीवर्गले आफ्नो देशकाल समय परिस्थिति अनुसार अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य हिसाबमा चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने समय त हो हुन त, तर पनि अल्छीपना चाहिँ तपाईँहरूमा वृद्धि हुन्छ अनि डर र त्रासले चाहिँ तपाईँहरूमा ज्वरो गाड्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा चाहिँ घरायसी कामधन्दा आदिमा खट्ने गृहिणी वर्ग आदिले पनि व्यस्त रहनु पर्ला। अरूको भनाइ खानुपर्ने समय हो, तर पनि आफूले आफ्नो काम पनि गर्नुपर्ने र भनाइ पनि खानुपर्ने समय भएका कारणले गर्दा अलिक खिन्न चाहिँ तपाईँहरू रहन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज आफूले अलिक कम बोल्ने प्रयत्न गरेको राम्रो हुनेछ। रिस राग र उत्तेजनामाथि नियन्त्रण गरेको राम्रो हुनेछ। तपाईँहरू सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने अलिक गाह्रो होला, तर निजी क्षेत्रमा रहने महानुभावहरूका लागि भने सामान्य लाभदायक समय मान्न सकिन्छ। आजको दिनमा प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने र प्रतिस्पर्धामा पनि शत्रुहरू लाग्ने समय तपाईँहरूका लागि देखिएको हो। खैरो रङको अधिक प्रयोग गरेको राम्रो हुन्छ। यसो गर्नुभयो भने चाहिँ हुनसक्ने सम्भावित घटना दुर्घटना आदिबाट बस्न सक्ने सम्भावना ज्यादा रहन्छ। खेलकुद क्षेत्र सामान्य मात्र ठिक हो। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बृहस्पति। शुभ रङ खैरो। शुभ दिशा उत्तर। सही राशि कर्कट इष्ट देवता काल भैरव। कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 40% रहनेछ। हस्त दर्शक वृन्द हजुरहरू सँगै आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।